नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सर्वोच्च अदालतले फैसला गर्नु अघिल्लो रात मात्रै नेकपा एमालेभित्र भएको सहमति 2 दिन नबित्दै गम्भीर मोडमा 10 बुँदे सहमति कार्यान्वयन नहुने अवस्थामा। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा दरमा 28% सम्म भाडा दर वृद्धि, पहाडमा 20 र तराईमा 28% सम्म भाडा दर वृद्धि। बीपी प्रतिष्ठानमा जारी आन्दोलनलाई समर्थन गर्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसी धरानमा शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भइरहेको उहाँको आरोप। नवजात शिशुको हत्या आरोपमा इलाका प्रहरी कार्यालय रङ्गेली मोरङले पति सहित 4 जना पक्राउ पर्नेमा रङ्गेली नगरपालिका 5 का अरुण मण्डल, खुशबु मण्डल, नागेश्वर मण्डल र उर्मिला मण्डल। धरानमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै बुधबार 80 जना संक्रमित। प्रदेश 2 को महोत्तरी स्थित रणभीमगढ प्रकौली ब्यारेकमा कार्यरत एक सैनिक जवानद्वारा आत्महत्या, आफैलाई गोली हानी आत्महत्या। र धरान 11 को सर्दु खोलामा हरेक वर्ष आउने बाढीका कारण जोखिम बढेको भन्दै वडाध्यक्षको पहलमा 40 स्थान तारजाली उपलब्ध। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले फैसला गर्नु अघिल्लो रात मात्रै नेकपा एमालेभित्र भएको सहमति 2 दिन नबित्दै गम्भीर मोडमा आइपुगेको छ। प्रधानमन्त्री पदबाट बहिर्गमन भएसँगै बुधबार भक्तपुर स्थित निवास बालकोटमा पुग्नुभएका केपी शर्मा ओलीले माधव नेपाललाई गद्दारको संज्ञा दिनुभयो। उहाँले लाज शरम हराएका माधव नेपाललाई पार्टीमा कुनै पनि ठाउँ छैन भनी उद्घोष गर्नुभयो। असार 27 गते गरिएको 10 बुँदे सहमति पत्रमा भने फरक कुरा उल्लेख छ। सहमतिको बुँदामा विगत केही समयता पार्टीभित्र देखा परेका आन्तरिक अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेका छन् र कतिपय सन्दर्भमा कटुरतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएका छन्। यस्ता अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधि सम्बद्ध ढङ्गले समाधान गर्दै अघि बढ्न हामी सहमत भएका छौँ भन्ने उल्लेख छ। तर प्रधानमन्त्रीबाट बहिर्गमन भएकै दिन माधव नेपाल पक्षले अपराधिक कार्य गरेकाले क्षमा नहुने बताउनु भएको छ। उहाँले माधव नेपाल पक्षधरलाई पार्टीमा आएर काम गरे क्षमा दिने, तर माधव नेपाल जस्ता गद्दारलाई पार्टीमा कुनै स्थान नभएको दाबी गर्नुभयो। यस्ता भनाइलाई लिएर राजनीतिक विश्लेषकहरूले असार 27 गते गरिएको 10 बुँदे सहमति च्यातिएको सङ्केत गर्नुभएको छ। राजनीतिक विश्लेषक एवं राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले सर्वोच्च अदालतको फैसलालाई प्रभावित गर्ने बाहेक कुनै अर्को उद्देश्यबाट सहमति नगरिएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो 10 बुँदे खास उद्देश्य भनेको अदालतको फैसलालाई प्रभावित गर्ने बाहेक त्यो भन्दा परसम्म जाने केपी ओलीको कुनै मनसाय थिएन। अदालतको फैसलालाई प्रभावित पार्नका लागि रातारात सही गरेर निकालिएको थियो। 28 गते फैसला आउने कुरा थियो, अघिल्लो रात त्यसो गरियो। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा दरमा 28% सम्म भाडा दर वृद्धि गरेको छ। हाल कायम रहेको भाडा दरमा 20 देखि 28% सम्म वृद्धि गरिएको विभागका प्रवक्ता लोकनाथ भुसालले जानकारी दिनुभयो। उहाँले पहाडी बाटोको हकमा मालवाहक सवारीको भाडा 20% ले वृद्धि गरिएको छ भने तराईको हकमा 26% ले वृद्धि गरिएको बताउनुभयो। सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा विभागले गरेको बजार अध्ययन विश्लेषण सरकारवाला पक्षसँग गरिएको परामर्शका आधारमा भाडा समायोजन गरिएको विभागले जनाएको छ। श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राजगट्टी र सञ्चालन मुनाफा लगायत मुख्य सूचकहरूमा देखिएको मूल्य वृद्धिको आधारमा भाडामा समायोजन गरिएको विभागको भनाइ छ। असार 27 गते यस सम्बन्धी प्रस्तावमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सहमति दिएको प्रवक्ता भुसालले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनलाई समर्थन गर्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसी धरानमा आई प्रतिष्ठानको संयुक्त सङ्घर्ष समितिलाई थप साथ दिनुभएको छ।
उहाँले प्रतिष्ठानमा बेथिति र भ्रष्टाचार बढ्नुमा राजनीतिक नेताहरूको माफियासँगको साँठगाँठका कारण यस्ता समस्या आएको बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण भइरहेको दाबी गर्नुभयो। उहाँ लामो समय शैक्षिक क्षेत्र सुधारका लागि आमरण अनसन बस्दै आउनुभएको छ। प्रतिष्ठानको आन्दोलनलाई पनि ऐक्यबद्धता जनाउँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा सहभागी हुँदै आउनुभएको थियो। उहाँ हिजै मात्र धरान आइपुग्नु भएको हो। डाक्टर केसीलाई प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, नर्स तथा कर्मचारीले स्वास्थ्य क्षेत्रका साधकी नेताका रूपमा स्वीकार गर्ने गरेका छन्। उहाँले सरकारी तथा सार्वजनिक संस्थाहरू दिन प्रतिदिन धराशायी बनेको बताउनु हुँदै अयोग्य र भ्रष्ट कार्यकर्तालाई पदाधिकारीमा नियुक्त गर्दाको परिणाम भएको बताउनुभयो। उहाँले त्यस्ता भ्रष्ट कार्यकर्ता नियुक्त भएकै कारण बेथिति बढेको बताउनुभयो। प्रतिष्ठानका 4 जना पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्ने उहाँको अडान रहेको थियो। डाक्टर केसीसँग दिउँसो 2 बजे अडिटोरियम हलमा छलफल समेत राखिएको थियो। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई परमादेश दिएको विरोधमा धरानमा राष्ट्रिय युवा सङ्घ धरानले प्रधान न्यायाधीशको पुतला दहन गरेको छ। राके जुलुस निकालेका सङ्घका कार्यकर्ताले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको पुतला दहन गरेका हुन्। जुलुसलाई प्रहरीले हस्तक्षेपको प्रयास गरेको थियो, तर 3 तिरबाट जुलुस निकालिएका कारण कार्यकर्ता भानुचोकसम्म पुगेर पुतला दहन गरेका थिए। एमाले स्थित पार्टी कार्यालयमा सुरु भएको जुलुस विभिन्न क्षेत्रबाट हुँदै भानुचोक आएको थियो। प्रधान न्यायाधीश जबरा विरुद्ध नाराबाजी गर्दै परमादेशको विरोध गरेका थिए। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नवजात शिशुको हत्या आरोपमा इलाका प्रहरी कार्यालय रङ्गेली मोरङले पतिसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। छोरी जन्मिएको आधारमा हत्या गरिएपछि रङ्गेली नगरपालिका 5 आबगाछीका अरुण मण्डल, खुशबु मण्डल, नागेश्वर मण्डल र उर्मिला मण्डललाई प्रहरीले नियन्त्रणमा लिएको हो। अरुण र खुशबु पति पत्नी हुन्। नागेश्वर र उर्मिला खुशबुको माइतीपट्टिका आमा बुवा हुन्। हत्या पश्चात नवजात शिशु लुकाउन आमा बुवाले समेत भूमिका खेलेको देखिएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। असार 27 गते खुशबुले चौथो सन्तानका रूपमा छोरीलाई जन्माएकी थिइन्। पतिले छोरीलाई अस्वीकार गरेपछि बाध्य भएर खुशबुले शिशुको हत्या गरेको प्रहरीमा बयान दिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। खुशबुको पति अरुण 3 वर्षदेखि रोजगारीको सिलसिलामा मलेसिया गएको र गत चैतमा छुट्टीमा आउँदा पत्नीको पेट बढेको देखेपछि सोही आधारमा शङ्का गरेका थिए। आफू मोटाएको बताउँदै आएकी पत्नीले 81 बच्चा जन्माएपछि उनले पत्नीसहित शिशुलाई घरबाट निकालेका थिए। सोही कारण खुशबुले आफैले जन्माएको नवजात शिशुको हत्या गरेकी थिइन्। धरानमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार हिजो धरानमा 80 जना सहित 439 जना संक्रमित थपिएका छन्। झापामा 165, सुनसरीमा 139, मोरङमा 106, धनकुटामा 7, इलाममा 5, पाँचथर र उदयपुरमा 3 जनामा कोरोना देखिएको हो। त्यस्तै भोजपुरमा 2, ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभामा 1 जना छन् भने प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको छ। यस्तै देशभर पछिल्लो 24 घण्टामा 2905 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 1606 जना संक्रमणमुक्त भएका छन्। यस्तै थप 18 जना संक्रमितको ज्यान गएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 9430 पुगेको छ। प्रदेश 2 को महोत्तरी स्थित रणभीम गढ प्रकौली ब्यारेकमा कार्यरत एक सैनिक जवानले आफैलाई गोली हानी आत्महत्या गरेका छन्। रामेछाप घर भएका ती जवानले के कति कारणले आत्महत्या गरेका हुन् भन्ने हालसम्म खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक जवानको नाम ठेगाना खुलिसकेको छैन। आफैले बोकेको मिनी इन्सासले बायाँ कञ्चटमा गोली हान्दा उनको घटनास्थलमै मृत्यु भएको थियो।
अतिथि गृहसँगैको कोतमा घटना भएको जनाइएको छ। नेपाली सेनामा बेला बेलामा यस्ता आत्महत्याका घटना हुँदै आए पनि स्पष्ट कारण हालसम्म खुल्न सकेको छैन। धरान 11 को सर्दुखोलामा हरेक वर्ष आउने बाढीका कारण जोखिम बढेको भन्दै वडाध्यक्षको पहलमा 40 थान तारजाली उपलब्ध गराइएको छ। वडाध्यक्ष बाबुलाल लामाको पहलमा जिल्ला स्थित जलस्रोत तथा सिँचाइ विभाग डिभिजन कार्यालय इनरुवाले तारजाली उपलब्ध गराएको हो। सर्दुखोलाको सगरमाथा खेल मैदान नजिकै कटान गरिरहेकाले त्यसलाई नियन्त्रण गर्नका लागि तारजाली उपलब्ध गराइएको अध्यक्ष लामाले बताउनुभयो। त्यसक्रममा उपभोक्ता समितिलाई वडाध्यक्ष लामाले तारजाली उपलब्ध गराउनु भएको थियो। जोखिम वा आपतका बेला सगरमाथा खेल मैदानलाई उपयोग गर्न सकिने भन्दै सो मैदानको संरक्षण गरिरहेको कुरा समेत अध्यक्ष लामाले बताउनुभयो। बर्खा लागेपछि हेर्ने भने गाडी नै पल्टाउने, मान्छे नै लैजाने, बगाउने, भनौँ भने आधाभन्दा 1 वर्ष पहिला मान्छे माथि उसको चाहिँ 16 नम्बर वार्डको मान्छे बगाएर ल्याएर हाम्रो यही बानडाँडामा निकालियो। यस्तो अवस्था खोला छ। त्यसले गर्दाखेरि यहाँ हामीले 2074 सालदेखि नै हामीले धरान वार्ड नम्बर 11 को एउटा खेल मैदान र साथै यो सेतो गुराँस नमुना बालबाल्टीको संरक्षणको लागि भनेर धेरै नै पहल गर्दै आएको थियो। अहिले ग्राउन्ड पनि हामीले ठुलो बनाएर कमसेकम चाहिँ लम्बाइमा 104 मिटर र चौडाइमा लगभग 70 मिटरको लगभग हामीले अगाडिमा ल्याइसकेका छौँ। सर्दो आसपास सुकुम्बासीको बाक्लो बस्ती रहेको छ। सुनसरीको रामधुनी नगरपालिकामा मोहन विकको संयोजकत्वमा 9 सदस्यीय नगर स्काउट तदर्थ समिति गठन गरिएको छ। समितिको सदस्यमा जगन बजगाई, सुमन रेग्मी, प्रताप राजा शाही, अमृता विक, कल्पना कार्की, लाल बहादुर चौधरी, पुष्पा कटवाल, राजेन्द्र अर्याल रहेका छन्। त्यसक्रममा रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीलाई तदर्थ समिति र जिल्ला स्काउट समितिले ज्ञापन पत्र बुझाएको छ। जिल्ला समन्वय आयुक्त लक्ष्मण राई, तालिम आयुक्त हरिकृष्ण श्रेष्ठ लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको धरान नगर तदर्थ समितिका संयोजक वीरेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। सर्वोच्च अदालतले फैसला गर्नु अघिल्लो रात मात्रै नेकपा एमाले भित्र भएको सहमति 2 दिन नबित्दै गम्भीर मोडमा, 10 बुँदे सहमति कार्यान्वयन नहुने अवस्थामा। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा दरमा 28% सम्म भाडा दर वृद्धि, पहाडमा 20 र तराईमा 28% सम्म भाडा दर वृद्धि। बीपी प्रतिष्ठानमा जारी आन्दोलनलाई समर्थन गर्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसी धरानमा शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भइरहेको उहाँको आरोप। नवजात शिशुको हत्या आरोपमा इलाका प्रहरी कार्यालय रङ्गेली मोरङले पति सहित 4 जना पक्राउ पर्नेमा रङ्गेली नगरपालिका 5 का अरुण मण्डल, खुशबु मण्डल, नागेश्वर मण्डल र उर्मिला मण्डल। धरानमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै बुधबार 80 जना संक्रमित। प्रदेश 2 को महोत्तरी स्थित रणभीमगढ प्रकौली ब्यारेकमा कार्यरत एक सैनिक जवानद्वारा आत्महत्या, आफैलाई गोली हानी आत्महत्या। र धरान 11 को सर्दुखोलामा हरेक वर्ष आउने बाढीका कारण जोखिम बढेको भन्दै वडाध्यक्षको पहलमा 40 थान तारजाली उपलब्ध। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।